नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रशममासत। संक्षेपमा हामी अगाडि बढ्नेछौँ। नैमिक सारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनकाद ऋषिहरू 1000 वर्षसम्म चल्ने सत्सङ्गको आयोजना गर्नुभएको थियो र त्यो सत्सङ्गमा प्रमुख व्यासको रूपमा श्री सुत महाराजलाई राखिएको थियो। अब सुत महाराजसँग अनेक प्रकारका प्रश्नहरू गर्नुहुन्थ्यो ऋषिहरूले। सुतजी महाराजले त्यसको उत्तर दिँदै जाने गर्नुहुन्थ्यो। बडा दिव्य तरिकाले भगवानका दिव्य कथा गुणानुवादहरूलाई श्रवण गराउँदै जानुभएको थियो। विधिवत रूपले षोडशोपचार विधानले सुतजी महाराजको पूजन गरेर व्यास आसनमा विराजमान गराइसकेपछि आज शौनकाद ऋषिहरूले सबैभन्दा पहिला प्रश्न गर्नुहुन्छ। 6वटा प्रश्न एकैचोटि गर्नुभयो। 6वटा प्रश्न बडा महत्त्व, भागवतका सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू हुन् यिनीहरू। 6वटा प्रश्न गर्नुभयो। अब यही 6वटा प्रश्नको उत्तर दिँदा दिँदै श्री सुत महाराजले सारा भागवत नै पूर्ण हुन्छ। त्यो 6वटा प्रश्नको उत्तर नै सारा भागवत हो। के थियो त्यो प्रश्न? हामी पहिला प्रश्न श्रवण गरौँ। अब समय धेरै छैन। संक्षेपमा आज त्यो प्रश्नको उत्तर पनि सुन्नेछौँ। विस्तारमा फेरि 7 दिनसम्म यहाँ निरन्तर सुन्दै जानेछौँ। बोले भक्तवत्सल भगवानको जय हो। किम श्रेयः शास्त्रसारकः स्वावतार प्रयोजनम् किं कर्म केवतारस्य धर्मः कं शरणं गतः। सबैभन्दा पहिला प्रश्न गर्नुभयो के किं श्रेयः। हे गुरुदेव, मनुष्य भएर जन्मेपछि उसको परम कर्तव्य रूपी श्रेयस्कर धर्म के हो? ध्यान दिनु होला यहाँहरूले पनि। 6वटा प्रश्न अहिले सोध्छु मैले फेरि के थिए भनेर। किम श्रेयः, श्रेयस्कर धर्म के हो? मनुष्यले गर्नुपर्ने परम कर्तव्य रूपी धर्म के हो? अनि अर्को प्रश्न गर्नुहुन्छ शास्त्र सारकः। गुरुदेव, कसैले भन्छन् महाभारत, कसैले भन्छन् वेद वेदान्त, कसैले भन्छन् आगम निगम शास्त्र, कसैले भन्छन् शिव पुराण, कसैले भन्छन् मत्स्य पुराण, कसैले भन्छन् के पुराण, कसैले भन्छन् के पुराण। शास्त्रहरू कति हो कति छन्, तर मनुष्यसँग समय अत्यन्त कम छ। शास्त्रहरू धेरै छन्, मनुष्यसँग समय अति कम छ। गुरुदेव हजुरले हामीलाई यो बताउनुहोस्, आखिर सबै शास्त्रहरूको सार तत्त्व भनेको के हो? सबै शास्त्रहरूले वास्तविक बताउन खोजेको कुरा के हो? शास्त्रको सार बताइदिनुहोस्। जुन चिजलाई सुनेपछि अन्य पुराणहरू सबै सुन्ने जरुरत नहोस्, वास्तविक सबै शास्त्रको निचोड यही हो, त्यो कुरा बताइदिनुहोस्। कतिवटा प्रश्न भयो? 2वटा। अब अर्को प्रश्न गर्नुभयो, गुरुदेव भगवानहरू धेरै हुनुहुन्छ। कसैले गणेश भगवान साह्रै ठुलो भन्ने, कसैले शिवजी जस्तो ठुलो त अरू कोही छैन यो संसारमा, कसैले भगवान नारायण नै सबैभन्दा ठुला, कसैले भन्ने कृष्ण भगवान भन्दा ठुलो त यो संसारमा अरू कोही छैन। आखिरै भगवान धेरै हुनुहुन्छ। कुन भगवानलाई ठुलो मान्ने,
कुन भगवानलाई सानो मान्ने, सबैभन्दा श्रेष्ठ भगवान को हुनुहुन्छ, कसको पूजा गर्नुपर्छ, यो पनि बताइदिनुहोस्। अर्को प्रश्न गर्नुभयो, हे गुरुदेव, वेदले भगवानलाई अजन्मा भन्छ, भगवानको जन्म हुँदैन भन्छ। यदि भगवान अजन्मा हुनुहुन्छ भने हामीले राम कृष्णको रूपमा देख्ने गर्छौँ। कहिले भगवानले कृष्ण बनेर आएर माटो खानुभयो, माखन चोरी गर्नुभयो भन्ने सुन्छौँ। कहिले राम बनेर आएर विचित्रका लीलाहरू गर्नुभयो, वनवास जानुभयो, रावणलाई मार्नुभयो भन्ने सुन्छौँ। यदि भगवान अजन्मा हो भने भगवानको जन्म किन? यदि भगवान जन्म लिनुहुन्छ भने वेदले भगवानलाई अजन्मा किन भन्यो? यो प्रश्नको पनि उत्तर दिनुहोस्। अनि प्रभु ब्रह्म परमात्मा बार बार धेरै ती रूपहरू लिएर आउनुहुन्छ। त्यो रूपको प्रयोजन के हो? किन भगवान आउनुहुन्छ? यो प्रश्नको पनि उत्तर दिनुहोस्। किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवतारश्च धर्मः कं शरणं गता। र अन्तिममा सोध्नुभयो, हे गुरुदेव, भगवान त जब समय पूर्ण भएपछि फेरि स्वधाम जानुहुन्छ अरे, आफ्नो धाममा जानुहुन्छ। अनि गइसकेपछि त्यो धर्म कसको शरणमा गएर बस्यो, यो कुरा पनि हामी जान्न चाहन्छौँ। यस्ता प्रकारले 6वटा प्रश्नहरू गर्नुभयो। बोले भक्तवत्सल भगवानको जय हो। अब 6वटा प्रश्न गरिसकेपछि उत्तर दिनुभन्दा अगाडि यहाँ श्री सुतजी महाराजले आफ्नो गुरुको वन्दना गर्नुहुन्छ। हरेक कार्य प्रारम्भ गर्नुभन्दा अगाडि आफ्नो माता पितालाई स्मरण गर्नुपर्छ, आफ्नो गुरुदेवलाई स्मरण गर्नुपर्छ, आफ्ना अग्रजहरूलाई स्मरण गर्नुपर्छ। सज्जनवृन्द, त्यति गर्यो भने कुनै पनि गलत कार्यमा मन जाँदैन, यो कुरा बुझ्नुहोला। जब हामी त्यो दुःख गरेर कष्ट गरेर हुर्काएका जन्माएका ती माता पितालाई जब सम्झिन्छौँ नि कुनै कर्म गर्नुभन्दा अगाडि, अनि त्यो नराम्रो कर्मप्रति गलत कार्यप्रति यो मन जाँदैन। गुरुलाई जब स्मरण गर्छौँ, गुरुले बताएको त्यो ज्ञानहरू आउँछ दिमागमा, अनि गलत कार्यमा मन जाँदैन। अथवा जे सुकै कर्म गर्नुभन्दा अगाडि गुरुको स्मरण गर्नुपर्दछ, गुरुको चिन्तन गर्नुपर्छ, आफ्ना माता पिताको चिन्तन गर्नुपर्छ। सुतजी महाराजले पनि ठिक छ, हजुरहरूको प्रश्नको उत्तर अवश्य दिन्छु, त्योभन्दा अगाडि मैले मेरो गुरुको वन्दना गर्छु। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। बडा सुन्दर यहाँ वन्दना गर्नुभएको छ। धेरै लामो व्याख्या, यही श्लोकको व्याख्या गर्यो भने घन्टौँ बित्छ। बडा सुन्दर छ यो श्लोकहरू पनि। छोटकरीमा के भन्नुभएको छ त भन्दा, यो कलिकालका कलुषित प्राणीहरू यो भवसागरमा भट्किरहेका छन्, माया र मोह रूपी भवसागरमा भट्किरहेका छन्। यो भवसागरबाट बाहिर निस्किनका लागि छटपटाइरहेका छन्, तर बाटो देखिरहेका छैनन्। तिनीहरूलाई मार्ग प्रदर्शन गर्नका लागि श्री सुकदेव वेदव्यासजी महाराजले यो पुराण दीपक जलाउनु भयो अरे। श्रीमद् भागवत रूपी पुराण दीपक जलाउनेवाला त्यस्ता श्री वेदव्यास नन्दन श्री सुकदेवजीको चरणमा मेरो कोटि कोटि वन्दन भनेर पहिला वन्दना गर्नुभयो। हरे गुरु अन्तर्यामी गुरु
अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी। जय हो श्री राधे। गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी। जय हो। सबैले एकपटक हात माथि गरेर सबैले ताली सेवा गर्दै अब जय हो। आहा हे गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी शरणमा आयो हामी गुरु अंतर्यामी हरे शरणमा आयो हामी गुरु अंतर्यामी। बोले सद्गुरुदेव भगवान को जय हो। हामी पनि आफ्ना आफ्ना गुरुको स्मरण गर्यौं, चिन्तन गर्यौं, वन्दना गर्यौं। यहाँ श्री सुतजी महाराजले पनि आफ्नो गुरुको स्मरण गर्नुभयो र अब बल्ल अघि सोधेका प्रश्नहरूको उत्तर दिनुहुन्छ। के थियो प्रश्न अघिको? हजुरलाई याद छ? अघिको 6वटा प्रश्न मध्ये सबैभन्दा पहिलो प्रश्न कुन थियो? संक्षेपमा आज उत्तर दिनुहुन्छ। अझै आधा घण्टाको समय रहेछ। आधा घण्टामा 6वटै प्रश्नको उत्तर दिनुहुन्छ। किम श्रेय शास्त्र सारकः, मनुष्यको परम कर्तव्य रूपी धर्म के हो, श्रेयस्कर धर्म के हो? यही थियो पहिलो प्रश्न। मनुष्यको परम कर्तव्य रूपी धर्म छोटकरीमा भन्नुपर्दा त्यही हो जुन कार्य गरेर भगवानको यानी हर हमेशा जति बेला पनि भगवानको चिन्तन गर्नु, भगवानको स्मरण गर्नु, भगवानलाई याद गर्नु, भगवानको पूजा गर्नु, भगवानको सेवा गर्नु, यानी जुनसुकै माध्यमले भए पनि प्रभु परमात्मासँग आफ्नो मनलाई जोडिरहनु, यही हो मनुष्यको धर्म, परम कर्तव्य रूपी धर्म। हामी भगवानको पूजा त गर्छौं, खूब गर्छौं, भगवानको ध्यान पनि गर्छौं, गएर फुलपाती लड्डु पेडाहरू पनि खूब चढाउँछौं। तर कहिले विद्यार्थीहरूले पूजा कहिले गर्छन्? जब परीक्षा आउँछ हैन, अझै धेरै त जब रिजल्ट आउने बेला हुन्छ। हे प्रभु लौ न पशुपतिनाथ, हे सिद्ध बाबा, हे डाँडा कालिका मौला कालिका भगवती, अब यो परीक्षामा म राम्रो नम्बर ल्याएर पास हुन सकौँ। रिजल्ट आउँदाको भोलिपल्टै हजुरको अगाडि 1 किलो लड्डु लिएर आउँछु, धुपबत्ती लिएर आउँछु। हेर्नुहोस् है हाम्रो पूजा कस्तो हुन्छ। अनि अरू बाबा आमाहरूले पूजा कहिले गर्नुहुन्छ? लौ सत्ता परमेश्वर, अबको 1-1.5 वर्षभित्रमा हाम्रो घर राम्रा लालाबाला नाति नातिनालाई खेलाउन पाइयोस्, त्यति भयो भने लौ पशुपतिनाथ हजुरको मन्दिरमा धूप अक्षता लिएर आउँछु। अब भर्खरका युवा युवतीले अब छिट्टै नै भने जस्तो पति पाइयोस्, पत्नी पाइयोस्,
राम्रो पति पत्नी प्राप्त होस् अथवा पतिले छोरा मान्छेले पत्नी प्राप्त होस्, छोरी मान्छेले राम्रो श्रीमान पाइयोस्। हे भगवान, हे राधा कृष्ण, हजुरको मन्दिरमा आएर सत्यनारायणको पूजै लगाउँछु म त। यस्तो पूजा गर्छौँ हामी, चिन्तन त गर्छौँ तर कामना राखेर स्वार्थको पूजा गर्छौँ क्या। जब दुःख पर्छ, जब कष्ट पर्छ, जब काम बिग्रिन्छ, जब नराम्रो अप्ठ्यारो स्थिति आउँछ, अनि भगवानलाई हामी सेवा गर्छौँ, अनि हामी भगवानको पूजा गर्छौँ। जब जब सुख हुन्छ नि जीवनमा, त्यति बेला त मैले खुब मेहनत गरेको थिएँ, बस मलाई त्यसको फल मिलेको छ, मैले गरे हो। जब जब दुःख आउँछ, जब जब कष्ट आउँछ, अनि हामी भगवानलाई दोष दिँदै भन्छौँ, अरे दैव, यो संसारमा दुःख दिनको लागि तैँले मैलाई देखिस् यो संसारमा। अनि बल्ल हामी भगवानलाई दोष दिन्छौँ। नगर्नु भन्दा त्यो गरेको बेस। भगवानको भजन गरेपछि सबै कुरा प्राप्त हुन्छ, त्यो ठिक हो। भोले भक्तवत्सल भगवानको जय हो। तर वास्तविक भक्ति त्यो होइन। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। अहितुक्य प्रतिहता यन ययात्मा संप्रसीदति। तर हामी भगवानको भजन चिन्तन गरौँ, यस्तो चिन्तन गरौँ, कामना रहित भक्ति गरौँ। भगवानलाई हामी कुनै त्यो कामना गर्नु पर्दैन। भगवान अन्तर्यामी हुनुहुन्छ। हे प्रभु मलाई घर दिनुस् भन्नु पनि पर्दैन। हे प्रभु मलाई यति घडेरी अझै किन्न पाए हुन्थ्यो भन्नु पनि पर्दैन। छोराछोरी दिनुस् पनि भन्नु पर्दैन। भगवानले नजान्ने कुरा यो संसारमा केही छैन। बस यति भने पुग्छ, हे प्रभु म हजुरको हुँ, बस हजुरको चरणमा आएर श्रवण ग्रहण चरणमा आएर बसेको छु। अब हजुरले मलाई अपनाउनुहोस्, आफ्नो सम्झेर कृपा गर्नुहोस्। बस त्यसलाई सुखी राख्नुपर्छ कि, त्यसलाई बलियो बनाउनु पर्छ कि, त्यसलाई धनवान बनाउनु पर्छ कि, त्यसलाई तन्दुरुस्त बनाउनु पर्छ कि, के गर्नुपर्छ त्यो सारा भगवानले आफै बुझ्नु भएको छ। के आफ्नो बालकलाई कसैले दुःख पाएको देख्न सक्छ? कसैले रुँदै भट्किँदै हिँडेको देख्न सक्छ? सक्दैन। बस हामी पनि भगवानलाई आफ्नो पिता मानौँ, परम परमेश्वर। हे भगवान, हे प्रभु म हजुरकै बालक हुँ, मैले केही जानेको छैन, बस शरणमा परेको छु, समर्पित बनौँ, यति भए पुग्छ। भक्ति गरौँ, कामना रहित भक्ति गरौँ। मनुष्यको परम कर्तव्य रूपी धर्म त्यही हो। बोले भक्तवत्सल भगवानको जय हो। कहिले कहिले दुःख परेको बेलामा मात्रै सम्झिने होइन। कस्तो भक्ति हुनु पर्दछ त भन्दा तैलधारावत अविच्छिन्नम स्मृति सन्तान रूपा भक्ति हुनु पर्दछ अरे। यानी त्यो तेलको धारा कस्तरी अविरल रूपले बराबर सललल बगेको हुन्छ, त्यस्तै चाहिँ निरन्तर जसरी एउटी आमाले आफ्नो सन्तानलाई सम्झिनका लागि कुनै पनि कारण चाहिँदैन। हर हमेसा विदेशमा अमेरिकामा भए पनि, अस्ट्रेलियामा भए पनि, कहीँ खाडी मुलुकमा भए पनि, दिल्ली बम्बई काठमाडौँ पोखरा जहाँ भए पनि आफ्नो सन्तानको निरन्तर रूपमा याद गरेकी हुन्छन्। त्यसरी नै निरन्तर रूपमा भक्ति गर्नु, भगवानको स्मृति हुनु नै मनुष्यको परम कर्तव्य रूपी धर्म हो। बुझ्नुभयो? पहिलो प्रश्नको उत्तर। बोले भक्तवत्सल भगवानको जय हो। अब दोस्रो प्रश्न, शास्त्र सार कह। शास्त्रहरू धेरै छन्, मनुष्यसँग समय कम छ, सबै शास्त्रको सार के हो? यही थियो प्रश्न। हे सौनकाद ऋषि हो,
सबै शास्त्रहरूको सार तत्त्व निचोड भनेको श्रीमद् भागवत हो। वेद वेदान्त उपनिषद आगम निगम सम्पूर्ण उपपुराणहरू 17 पुराणहरू सबैको सार तत्त्व भनेको श्रीमद् भागवत नै हो। यदि जीवनमा हामी एक पटक भागवत श्रवण गर्न पायौँ भने, एक पटक पनि यदि भागवत श्रवण गर्न पायौँ भने अरू कुनै पुराण छुट्यो, ओहो मैले त रामायण सुन्न पाइनँ, मैले त महाभारतको कथा सुन्न पाइनँ, मैले हरिवंशको कथा सुन्न पाइनँ, मैले अन्य पुराणहरू सुन्न पाइनँ भनेर भन्नु पर्दैन अरे। किनभने सारा शास्त्रहरूले वास्तविक बताउन खोजेको निचोड कुरा भागवतमा ल्याएर समेटिएको छ। सारा शास्त्रहरूको तत्त्व सार भनेको भागवत नै हो। पुराण तिलक भनेर मानिन्छ श्रीमद् भागवतलाई। श्रीमद् भागवतम पुराण तिलकम। अरे सारा पुराणहरूको राजा मानिन्छ श्रीमद् भागवतलाई, सारा तत्त्व मानिन्छ। त्यही भएर सबै शास्त्रहरूको सार भनेको भागवत नै हो। बोले भक्तवत्सल भगवानको जय हो। अब अर्को प्रश्न, तेस्रो प्रश्नमा जाँदैछौँ हामी। किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम। भगवानका अन्य धेरै अवतारहरू भन्छन्। कसैले त भगवानका 33 करोड अवतार रूपहरू छन् भन्छन्, कसैले 24 अवतार छन् भगवानका भन्छन्, कसैले 10वटा अवतार छ भन्छन्। वास्तविकता के हो त? अनि ती मध्येमा सबैभन्दा ठुला देवता को हुन्? कसलाई मान्ने, कसलाई छोड्ने? कति आपत पर्छ कहिले कहिले। लोटाभरि जल लिएर गयो मन्दिरमा, अनि शिवजीलाई जल चढाउँदा चढाउँदै उता गणेशजीको मन्दिर हुन्छ, उता सत्यनारायणको मन्दिर हुन्छ। बस फुलपाती त्यहाँ चढाउँदा चढाउँदै सकियो, उता जाने बेलामा भाग केही पनि रहेन, अनि मन खिन्न हुन्छ। ओहो यताको मन्दिरमा त चढाएँ, उता चढाउन पाइनँ। कतै शिवजी रिसाउनुहुन्छ कि, कतै कृष्णजी रिसाउनुहुन्छ कि, कतै देवी माता रिसाउनुहुन्छ कि। मनमा डर पनि लाग्छ। कसको पूजा गर्ने, कसलाई पुज्ने, कसलाई छोड्ने? ठुला ईश्वर को हुन्? सबैभन्दा पहिला त यहाँ भगवानका त अनेक रूपहरू त छन्। हरि अनन्त, हरि कथा अनन्त भनिएको छ। तर विशेष गरेर भगवानका 24वटा अवतारहरू छन्। प्रथम सर्गमा सनक सनन्दन सनातन सनत कुमार भगवानको अवतार भयो। त्यस्तै प्रकारले नारद आदि आदि गरिएका 24 अवतारहरू विशेष मानिन्छन्। तर व्यक्तिले सबैभन्दा ठुलो देवता उनैलाई मान्नुपर्छ जो आफ्नो इष्ट देव हो। मान्नुहोस्, मेरो इष्ट भगवान राधाकृष्ण हुनुहुन्छ भने मेरो लागि राधाकृष्ण भगवान भन्दा ठुलो अरू कुनै देवता नै छैन। हजुरको इष्ट माता दुर्गा देवी माता हुनुहुन्छ भने हजुरको लागि भगवती माता भन्दा ठुलो अरू कुनै देवता नै छैन। अरू कसैको भोलेनाथको भक्त छ भने उसका लागि भोलेनाथ भन्दा ठुलो अरू कुनै देवता नै छैन। आफ्नो इष्ट देव सबैभन्दा ठुलो हुन्छ। अब कतिपयलाई त यो पनि थाहा हुँदैन हाम्रो इष्ट को हो भनेर। मेरो इष्ट को हो भन्ने कुरा पनि थाहा हुँदैन, हैन? त्यो संगत प्राप्त नभएको हुन सक्छ। कसरी थाहा पाउने त इष्टदेव? इष्टदेव थाहा पाउनका लागि सबैभन्दा पहिला गुरु बनाउनु पर्छ, योग्य गुरु बनाउनु पर्छ। अनि हामीलाई गुरुले मन्त्र दिनुहुन्छ, तिलक दिनुहुन्छ, कण्ठी दिनुहुन्छ अथवा रुद्राक्ष माला दिनुहुन्छ। अनि गुरुले भन्नुहुन्छ, बाबु अब आज उपरान्त हाम्रा इष्ट देव भनेका उहाँ हुनुहुन्छ। निरन्तर रूपमा हामीले उहाँकै सेवा गर्ने हो, उहाँकै पूजा गर्ने हो। गुरुले बताइदिनुहुन्छ। हेर्नुहोस्, त्यही भएर म बारम्बार भन्ने गर्छु, जीवनमा जबसम्म हुँदैन गुरु तबसम्म व्यक्तिको जीवन हुँदैन सुरु।
योग्य गुरु बनाउनुपर्छ। अनि इष्टदेवलाई सबैभन्दा ठुलो देवता मान्ने, अरू सबैको पनि सम्मान गर्ने, कसैलाई पनि हेला गर्नु हुँदैन, नराम्रो भावले कसैलाई हेर्नु हुँदैन, सबको सम्मान गर्ने, सबैभन्दा ठुलो आफ्नो इष्टदेवलाई मान्ने। बोले भक्तवत्सल भगवानको जय हो। जस्ता प्रकारले एउटा विवाहिता स्त्री हुन्छन्, विवाह गएर जब आफ्नो घरमा जान्छन्, उनका लागि सबैभन्दा ठुलो को हुन्छ? उनको पति हुन्छन्, हैन? तर उनले ससुराको पनि सम्मान गर्नुपर्छ, सासूको पनि सम्मान गर्नुपर्छ, देवर जेठाजुको पनि सम्मान गर्नुपर्छ, नन्द अमाजुको पनि सम्मान गर्नुपर्छ, आउने सबै आफ्ना नातेदारहरूलाई पनि सम्मान दिनुपर्छ। ती विवाह भएकी ती महिलाले मेरा सर्वस्व भनेको पतिदेव हुन्, यी ससुरा पनि काम छैनन् बेकारका, सासू पनि बेकारकी, यी आसेपासे यी सबै यिनीहरू केही काम छैनन् भन्यो भने घर चल्छ? चल्दैन। त्यसरी नै बस पति भनेको गुरु हो, अरू सबै देवी देवता भनेका अन्य सम्बन्धितहरू हुन्। जसरी विवाहमा एउटा पतिले आफ्नै महिलालाई सिन्दूर लगाइदिन्छन्, पोते लगाइदिन्छन्, अनि विधिवत रूपले आफ्नो त्यहाँ अग्निलाई साक्षी राखेर जब आफ्नो बनाउँछन्, त्यसरी नै गुरुदेवले पनि सिन्दूर रूपी यो तिलक दिनुहुन्छ, पोते रूपी कण्ठी दिनुहुन्छ, अथवा रुद्राक्षको माला दिनुहुन्छ। अनि हामीले बस त्यसरी नै ती गुरुलाई हामीले सम्मान गरेर मानेर गुरुले नै देखाएको मार्गबाट हामी अगाडि बढ्यौँ भने बल्ल हाम्रो मुक्ति हुन्छ, अनि बल्ल हामीले यो मार्गलाई चिन्न सक्छौँ। होइन भने हामी त भट्किन्छौँ यसै। बस जीवन यत्तिकै बित्न सक्छ। हाम्रो इष्टदेव को हो, हामीले गर्नुपर्ने के हो, बस उता गयो भने उतै लागेको छ, गङ्गामा गयो भने गङ्गा दास बनेको छ, जमुनामा गयो जमुना दास बनेको छ। बस जतासुकै त्यसरी भट्केर हुँदैन। यस्ता प्रकारले हामीले कर्म गर्नुपर्छ। बोले सद्गुरुदेव भगवानको जय हो। कृष्ण कन्हैया लाल को जय हो। अर्को प्रश्न के थियो? बुझ्नुभयो? सबैभन्दा ठुलो देवता को हुँदो रहेछ? सबैभन्दा ठुलो देवता को रहेछ? आफ्नो इष्टदेव। इष्टदेवलाई अनि हजुरलाई लाग्न सक्छ फेरि, मानौ कसैले मेरो इष्टदेव राधा कृष्ण हुनुहुन्छ, अब शिवरात्रि आउँछ के मैले व्रत नगर्ने? नवरात्र आउँछ व्रत नगर्ने? सब व्रत गर्नुपर्छ। व्रत गरेर वरदान के माग्ने भन्दा नवरात्रभरि व्रत बस्ने, चोखी निष्ठा भएर बस्ने, अनि भगवती मातासँग भन्ने, हे दुर्गा माता, मलाई मेरो इष्टदेव भगवान श्री राधा कृष्णको दर्शन मिलोस्। शिवरात्रिमा व्रत बस्ने, हे भोलेनाथ, हजुरले मलाई कृपा गर्नुहोस्, हजुरको कृपा होस् र मैले मेरो इष्ट राधा कृष्णको दर्शन पाऊँ। जन्माष्टमीमा व्रत बस्ने, कोही शिवजीका भक्त हुनुहुन्छ भने, हे कृष्ण, म जन्माष्टमीमा हजुरको व्रत बसेको छु, यो व्रतको प्रभावले मैले मेरो इष्ट मैले भोलेनाथलाई प्राप्त गर्न सकौँ। यसरी व्रत बस्ने हो। बोले हरिहर भगवान को जय। किम श्रेय शास्त्र सार कह स्वावतार प्रयोजनम। अब भगवानले के गर्नुहुन्छ त? विशेष के का लागि प्रभु परमात्मा आउनुभएको संसारमा अवतार लिएर? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब संसारमा धर्मको हानि हुन्छ, दुष्टहरूले आफ्नो सत्ता जमाउन खोज्छन्, पापाचार, व्यभिचार, अत्याचार, भ्रष्टाचार जब फैलिन्छ, अनि भगवान
अनेक अनेक रूपमा अवतार लिएर आउनुहुन्छ। कहिले वामन बनेर आउनुहुन्छ, कहिले नृसिंह बनेर आउनुहुन्छ, कहिले वाराह बनेर आउनुहुन्छ, कहिले माछोको रूप लिएर आउनुहुन्छ, कहिले सुँगुरको रूप लिएर आउनुहुन्छ। बस जहाँ जे आवश्यकता पर्दछ त्यही रूप प्रभुले धारण गर्नुहुन्छ। के का लागि? धर्मको रक्षा गर्नका लागि, भक्तहरूको रक्षाका लागि, धर्म स्थापना गर्नका लागि। बोलिए भक्तवत्सल भगवान को जय हो। अब अंतिम प्रश्न छ के धर्म कम शरणं गतः। जब प्रभु परमात्मा यो आफ्नो लीलालाई परिपूर्ण गर्नुहुन्छ अनि स्वधाम जानुहुन्छ, त्यसपछि यो धर्म कसको शरणमा गयो त? प्रभु परमात्माले भन्नुभएको छ, हे उद्धवलाई सम्झाउँदै भन्नुभएको छ, एकादश स्कन्धमा यो कथा आउँछ। 7औं दिनको दिनमा यदि त्यहाँसम्म पुग्न सक्यौं भने, हैन? बोले भक्तवत्सल भगवान को जय हो। धर्म कसको शरणमा जान्छ त भन्दाखेरि यो प्रसङ्गमा उद्धवजीलाई भगवानले भन्नुभएको छ, हे उद्धव, जब एउटा व्याधाको बाण लाग्यो भगवानको चरणमा, एउटा बहाना चाहिएको थियो, भगवान स्वधाम जब जाने बेला भएको थियो, त्यति बेला उद्धवलाई भन्नुभएको थियो, हे उद्धव, मैले मेरो सारा जुन भगवत्ता जुन सत्ता छ, मेरो शक्ति छ, मैले भागवतमा लगेर विराजमान गरिदिन्छु, लगेर समाविष्ट गरिदिन्छु। म स्वधाम गएपछि मेरो स्वरूप नै एक किसिमले मानौ कलियुगको मेरो स्वरूप नै श्रीमद् भागवत हो। यही भागवतमा मेरो शक्ति सारा समाएको हुन्छ। श्रीमद् भागवत भनेको मेरै रूप हो। श्रीमद् भागवतम भगवान श्री कृष्णकै यो प्रत्यक्ष स्वरूप मानिन्छ। प्रत्यक्ष कृष्ण एव हि। त्यही भएर सारा धर्म पनि भागवतकै शरणमा गएर बस्नेछन्, शरणमै रहनेछन्। 6औं प्रश्नको उत्तर पनि यहाँ दिनुभयो। बोले हरिहर भगवान को जय हो। कृष्ण कन्हैया लाल को जय हो। अब एउटा भजनमा आनन्द लिउँ के अरे, हैन? धेरै बेर हो। हरे हरि शरणं हरि शरणं ओम हरि शरण प्रभु शरण हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरण हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरण हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरण। श्री राधे। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरण हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरण हरि ओम हरि शरणं प्रभु शरण हरि ओम हरि शरणं प्रभु शरण। बोले भक्तवत्सल भगवान को जय हो। आनंद कंद भगवान को जय।